शान्ति ओम शान्ति ओम शान्ति। तो आज स्वयं परमात्मा शिव बाबाले भन्नुभएको छ कि सारा संसारलाई शान्ति दिने एक परमात्मा शिव बाबाको नै काम हो। त्यसैले हे शान्तिदाता भनेर पुकार्छन् मानिसले, र तर त्यो शान्तिको पुरस्कार फेरि मानिसहरूलाई दिने गर्छन् पिस प्राइज भनेर। त्यो पिस प्राइज पनि परमात्मालाई नै दिनुपर्ने हो, किनकि जब विश्वमा दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भइसकेपछि मानिसको मनमा यति ठुलो अशान्ति भयो, त्रास भयो। त्यसपछि सारा संसारभरि मानिसहरूले शान्ति कसरी हुन्छ मानव मनमा, यो नै कार्यक्रमहरू राख्न थाले। र समाजमा केही अलिकति मात्रै राम्रो केही काम गर्ने मान्छेलाई पिस प्राइज दिने चलन यो दोस्रो विश्वयुद्धबाट सुरु भएको हो। दोस्रो विश्वयुद्ध पश्चात नै यो पिस प्राइज दिने मानिसहरूलाई, पिसको क्षेत्रमा जसले काम गर्छ उसलाई दिने त्यहाँबाट चलचलन चल्यो। तर बाबाले त्यो पिसको प्राइज चाहिँ मानिसलाई होइन, खास गरेर शिव बाबालाई दिनुपर्ने हो, किनकि समस्त शान्तिको स्रोत परमात्मा शिव बाबा हुनुहुन्छ। आज मानवलाई यो शान्तिको विषयमा कसैलाई पनि थाहा छैन कि यो स्रोत के हो, कहाँबाट शान्ति हामीलाई मिल्छ। जब मानिसको मन एकदमै अशान्ति हुन्छ, एकदम बेचैनी हुन्छ, तो शान्ति पाउनको लागि मानिसले बाह्य क्रियाकलाप गर्छन्। घुम्न जाने, कोही चाहिँ नाच्ने, कोही गाउने, कोही लागु पदार्थ सेवन गर्ने, र कोही पढ्ने लेख्ने, अथवा कोही के यतिकै बिजी रहनुपर्छ भन्ने। यो बाह्य क्रियाकलापमा मानिस शान्तिको लागि जब एकदम अशान्ति हुन्छ, एकदमै मन अस्तव्यस्त हुन्छ, र त्यो चिजहरू गरेर पनि लागु पदार्थ, अब नाच्ने गाउने, घुम्न जाने, खाना पिउने, भेटघाट, यो सबै चिज गरेर पनि फेरि मन शान्ति हुँदैन, त फेरि मानिसहरूले औषधि सेवन गर्छन्। र औषधि सेवन गर्दा पनि मन शान्ति नहुने कन्डिसन। अब संसारमा यस्तो अवस्था आइसक्यो, औषधिले पनि मानिसलाई निद्रा नलाग्ने भइसक्यो, औषधि पनि काम गर्न छोडिसक्यो। अब के गर्ने, मन त्यस्तो भयो। त मन त्यस्तो भइसकेपछि मानिस फेरि डिप्रेसनमा जान्छ, एकदम अशान्ति भइसकेपछि। त हामीले प्रयास त गऱ्यौँ, तर बाहिर चिज वस्तुमा मानिससँग शान्ति र प्रेम पाउँछु भनेर मान्छेसँग, पदार्थसँग, पद पोजिसनसँग, लागु पदार्थसँग, योसँग हामीले खोज्यौँ। तर शान्ति त आत्माको भित्रको एउटा विचार हो, स्वभाव, आत्माको स्वधर्म शान्ति हो। आत्मामा शान्ति छ, र आत्मा यस संसारमा सबैभन्दा ठुलो, यस संसारमा भौतिक जगतमा सबैभन्दा ठुलो एनर्जी आत्मा हो, सोल। र यस ब्रह्माण्डमा सबैभन्दा ठुलो शान्तिको एनर्जी परमात्मा हुनुहुन्छ। जब परमात्मासँग, ऊ पावरसँग मानिसको सम्पर्क हुँदैन, तबसम्म शान्ति मिल्न सक्दैन, शान्ति कहीँबाट पनि आउँदैन। दिनभरि अशान्तिका विचार, विकारी विचारहरू, त्यस्तै कुराहरू सोच्ने, त्यस्तै कुरा हेर्ने, बोल्ने, त्यस्तै कुरामा भुल्ने गरेपछि मनमा शान्ति कसरी हुन सक्छ त? त्यसैले शान्तिको लागि साइलेन्स पावर, शान्ति पाउनको लागि स्रोतसँग कनेक्सन हुनुपर्छ। अशान्ति हुनाले नै हाम्रो शरीरमा पनि त्यसको असर पर्दछ, श्वासमा असर पर्दछ, हैन, सासको गति एकदम छिटो हुन्छ। यो अशान्तिको विचारले नै फेरि शरीरमा अनेक प्रकारको रोग लाग्दछन्, अनेक प्रकारको भित्र घर्षण हुन्छ,
र जस्तो एउटा मेसिनलाई पनि त्यो मेसिनमा जति पनि पूर्जाहरू चल्दछन्, मेसिन चल्दछ, त्यो मेसिन बनाउने कम्पनीले त्यो मेसिन बनाउनुको साथसाथमा एउटा कुलिङ सिस्टम पनि बनाएको हुन्छ ताकि त्यसलाई एकदम चिसोपना पनि चाहिन्छ। जति त्यसमा तातोपना छ त्यस घर्षण गर्दा त्यो मेसिनमा जति त्यसले काम गर्नुपर्छ त्यो कामलाई गर्नको लागि, मेसिनले राम्रो उत्पादन गर्नको लागि, त्यो मेसिन राम्रोसँग चल्नको लागि बीचबीचमा मेसिनलाई चेक गर्नुको साथै कुलिङ सिस्टमलाई पनि, जस्तो पङ्खा राखिएको हुन्छ, जस्तो गाडीभित्र पनि पङ्खा चलिरहन्छ ताकि त्यो मेसिनलाई शीतलो बनाइराखोस् र काम राम्रो हुन सकोस्, त्यो गाडी चल्न सकोस्। त्यस्तै हाम्रो भित्र पनि भगवान शिव बाबाले त्यो सिस्टम राखिदिनु भएको छ। तर ती सिस्टम, ती मेसिनलाई चलाउन नजानेर हामी आफैले, कोही मान्छेको ढङ्ग हुँदैन, मेसिनलाई राम्रोसँग चलाउन आउँदैन त बिगारिदिन्छन्, त्यो मेसिन स्टप हुन्छ। त्यस्तै हाम्रो भित्र पनि जो सिस्टम छ त्यो सिस्टमलाई जो कुलिङ गर्ने हैन, त्यसलाई शीतलो बनाउने त्यो मेसिनलाई, किनकि हरेक मानिसको शरीर 100 वर्षसम्म त्यो चल्न सक्ने प्रकृतिले त्यो शरीरलाई आयु दिएको हुन्छ, तर मानिसले नै त्यसलाई बिगारेर कोहीको छिटै मृत्यु हुन्छ, कोहीको के हुन्छ, कोहीको जिन्दगी यत्तिकै पडिरहेको हुन्छ। त्यसकारणले त्यो भित्रको कुलिङ सिस्टम के हो त? शिव बाबाको शान्तिको किरण, शान्तिको विचारहरू नै हाम्रो भित्रको शरीर रूपी मेसिन र सूक्ष्म शरीरको अवयवलाई अत्यन्त सुचारू रूपले चलाउने कुलिङ सिस्टम हो। तर त्यो कुलिङ सिस्टमसँग हाम्रो के छैन? सम्पर्क छैन। हाम्रो सम्पर्क, हामीले अन्यत्र त्यसको सम्पर्क बढाइरहेका छौँ, ध्यान दिइरहेका छौँ। त्यसै कारणले अशान्ति दिन प्रतिदिन के हुँदै गइरहेको छ? बढ्दै गइरहेको छ। र शिव बाबालाई सुप्रिम पावर भनिन्छ, सुपर पावर पनि भनिन्छ र सबैभन्दा ठुलो ब्याट्री पनि भनिन्छ। जो आत्मा, एउटा बाबाले आत्मालाई ब्याट्रीसँग तुलना गर्नुभएको छ। शरीर, मोटर चल्न ब्याट्रीमा पावर जरुर भरिनुपर्छ, तब त्यो मोटर चल्छ। त्यस्तै शरीर पनि सुचारू रूपबाट लङ आयु हुनको लागि हैन, हाम्रो श्वासको गति हैन राम्रो हुनको लागि, रक्त सञ्चार प्रणाली, शरीरभित्रको सम्पूर्ण अवयव। आज मानिसले कति राम्रो पौष्टिक चिज खानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ र स्वास्थ्यको बारेमा आजको मानिसलाई जति थाहा छ त्यति पहिलाको जमानामा मानिसलाई थाहा थिएन। पानी कसरी पिउनुपर्छ, कसरी सुत्नुपर्छ, उठ्नुपर्छ, एक्सर्साइजका विभिन्न विधानहरू, खानेकुरा सम्बन्धी त्यति नै कन्सियस हुँदा पनि मानिसलाई यति ठुला ठुला रोगहरू, समस्याहरूसँग सामना गर्नु परिरहेको छ र असफल हुनु परिरहेको छ। त्यसको कारण के त भन्दा हामीले बाहिर भौतिक चिजलाई मात्र ध्यान दियौँ, तर सूक्ष्म ऊर्जा, जो सुपर ऊर्जा हो, शिव बाबाको ज्ञान गुण शक्ति हो, त्यसतर्फ मानिसको ध्यानै भएन। त्यसैले नै भित्र सब सिस्टम खलबलियो। भगवानले यो संसारलाई एउटा मेसिनको तरह, एउटा चाहिँ फ्याक्ट्रीको तरह चलाउनुहुन्छ। जस्तो हजुरले बिस्कुट कम्पनी, चाउचाउ कम्पनी, कपडा कम्पनी देख्नुहुन्छ। त्यो कम्पनी खोल्न साथ त्यो कम्पनीको डाइरेक्टरले त्यो कम्पनीमा आफ्ना कामदारहरूलाई र उच्च तहका, निम्न तहका व्यक्तित्वहरूलाई चलाउनको लागि केही रुल एन्ड रेगुलेसन बनाएको हुन्छ, जसले त्यो नियमलाई पूर्ण रूपमा पालना गर्छ, एकदम राम्रोसँग नियमलाई पालना गर्छ भने उसलाई कम्पनीले के दिन्छ? बोनस दिन्छ। यदि उसले राम्रोसँग नियमलाई पालना गर्दैन, आफू पनि बिग्रने र अरूलाई पनि विरोध गर्ने र त्यसले डाइरेक्टरले बनाएका जति पनि नियम छन् त्यसलाई पालना गर्दैन भने कम्पनीले उसलाई या त निष्कासन गरिदिन्छ या त उसलाई के गर्छ? सजाय दिन्छ, दुखी हुन्छ। यो शिव बाबाले यो संसार पनि त्यसरी नै चलाउनुहुन्छ। अहिले संसारमा यस्तो दुःख छ, दर्द छ हैन, मान्छेलाई यस्तो पीडा भइरहेको छ, अशान्ति भइरहेको छ। यो किन यस्तो भएको छ? के कारणले भएको छ?
किन भन्दा यो संसारमा दुईवटा नियम छन्। एउटा प्राकृतिक नियम छ, अर्को चाहिँ आत्माको परमात्माले बनाएको यो सृष्टि रङ्गमञ्चमा पाठधारी आत्माले खेल खेल्नको लागि शिव बाबाले जो नियम, कानुन, संविधान, मर्यादा बनाउनु भएको छ, त्यो मर्यादामा नचलेपछि जसले पुरा चल्दछ उसलाई बोनस मिल्दछ। त्यो बोनस भनेको के रहेछ त? बोनस भनेको के हो त सोमबाईजी? बोनस भनेको स्वर्ग अथवा उच्च पद हैन, हामीलाई मानवताको महान लक्ष्य प्राप्त हुन्छ र हामीले त्यो पद, परम पदलाई प्राप्त गर्दछौँ। जसले शिव बाबाले बनाएको नियममा चल्दैन उसलाई के मिल्ने भयो त? फेरि सजाय मिल्दछ। सजाय मनको दण्ड, शरीरको दण्ड, कर्मद्वारा दण्ड। यो दण्डको नियम चाहिँ अटोमेटिक सिस्टम छ। फेरि यो शिव बाबाले दिनुहुन्न, कर्म गर फल पाऊ। यसरी यो संसार आफै चल्छ। भगवानले सुख दिने, शान्ति दिने, आनन्द दिने, खुसी दिने। सागरले शान्ति, सागरले शीतलता दिन्छ, तर के गर्नुपर्छ? मान्छे सागरको किनारमा जानुपर्छ। मरुभूमिको छेउमा डाँडामा बसेर उसले शान्ति पाउँछ त? कल्पना गरेर मात्र पनि हुँदैन, तर ऊ त्यहाँ नजिक पुग्नै पर्छ र पुगिसकेपछि उसले, सागरले पक्षपात गर्दैन, अटोमेटिकली नजिक पुग्ने बित्तिकै उसलाई शीतलताको महसुस हुने गर्दछ। त्यस्तै हो शिव बाबासँग पनि। आजकल मान्छेले कोरोना भाइरसको विषयमा लिएर पनि भगवानले के हेर्नुभएको छ? भगवान भएको भए के यस्तो दुःख हुन्थ्यो? मान्छेले यस्ता यस्ता प्रश्नहरू हामीलाई गर्नुहुन्छ, तर भगवानले कसैलाई शान्ति दिने, कसैलाई नदिने, यस्तो पक्षपात, कसैलाई सुख दिने, भाग्य दिने, कसैलाई नदिने, यस्तो पक्षपात गर्नुहुन्न। तर सुख पाउने, शान्ति पाउने भगवानले के दिनुहुन्छ? विधि देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ। त्यो बाटोमा हामी हिँड्यौँ भने स्वतः हामीलाई शान्ति मिल्छ, हिँडेनौँ भने मिल्दैन। यो सिम्पल थ्योरी हो, सिम्पल सिद्धान्त। जति पनि बाबाले दिनभरिको लागि नियम बनाउनु भएको साना साना, हामी भोजन ग्रहण गर्दा कसरी भोजन ग्रहण गर्ने, एक एक सिधामा घाँसमा भगवानलाई स्मरण, मेरो यादमा खाना खाओ, मेरो यादमा पानी पियो, मेरो यादमा दबाई खाओ, मेरो यादमा एक एक पाइला हिँड। र ओम शान्ति कसैसँग भेट हुँदा, कुराकानी गर्दा कसरी गर? पहिला सुरु के भन्न भन्ने आयो अस्ति? स्वधर्ममा टिकेर प्रेमले के भन? ओम शान्ति भन। यो पनि एकार्कालाई के गर्नु हो? सम्मान दिनु हो। यी सबै कुराहरू हामीले पालना गरेका छौँ। ट्राफिक कन्ट्रोलको हरेक ट्राफिक कन्ट्रोलमा पनि त्यो ट्राफिक कन्ट्रोललाई कसरी गर्ने हो त्यसको पनि बाबाले बताउनु भएको छ। प्रकृतिलाई सकाश दिने कुरा हैन, हरेक चिजलाई आभार व्यक्त गर्ने कुरा कि हामीबाट सब भएको छ बिहानदेखि बेलुकासम्म। शिव बाबाले बनाएको नियममा हैन भगवान आएर यो रच्नु भयो यज्ञ। यज्ञ रचिसकेपछि त्यत्तिकै यज्ञ मात्र रच्नु भएको छैन। यस्तो होइन कि हामी यज्ञमा आएर बसेपछि, ज्ञानमा चलेपछि हामी पूर्ण मानव बन्छौँ, होइन। यज्ञ बनाउनु भएको छ, त्यसको साथमा नियम पनि बनाउनु भएको छ। स्वर्ग दुनियाँ ल्याउनुहुन्छ, त्यहाँ जानको लागि विधि र सिद्धान्त पनि बताउनु भएको छ। प्यारले मात्रै काम चल्छ? चल्दैन। त्यसकारणले यो शान्ति कसरी मिल्छ? बाबालाई जसले पुरा अनुसरण गर्छ उसैलाई बाटो मिल्छ। किन मिल्दैन भने जस्तो मन किन आत्तिन्छ, मन किन घबराउँछ, मन किन भड्किन्छ, सुख शान्ति आनन्द किन भएको छैन? शिव बाबाको बच्चा बनेर बेच लगाउँदा पनि बाबामा दोष छ कि आफूभन्दा ठुलामा दोष छ कि कसमा दोष छ? श्रीमतको जबसम्म पालना हुँदैन, नियमको पालना हुँदैन त बोनस मिल्दैन। बोनस मिल्दैन, उल्टो के मिल्छ? सजाय मिल्छ, तलब कम हुन्छ। यो त सिम्पल कुरा हो। त्यसकारणले मैले सबै नियमलाई कसरी पालना गरौँ
र मैले बोनस प्राप्त गरौँ, बाबाको दिलाराम, बाबाको दिलमा बस्न सक्ने मेरो हैसियत मैले बनाउनु पर्छ भन्ने कुरा सबै बच्चाहरूले सोच्ने। त्यसैले मुरली सुन्दै हुनुहुन्छ लाइभ प्रसारणबाट, यहाँहरू सबैले कपीमा नोट गर्नुहोला, 5 पोइन्ट निकाल्नुहोला। सबले यहाँको क्लासमा बस्नुभएको छ, हजुरहरू सबैले पनि यो कुरालाई हल्का नठान्नु। बाबाबाट बोनस लिनको लागि, बाबाबाट पुरस्कार लिनको लागि हैन, सम्मानजनित पद प्राप्त गर्नको लागि जरुर मेहनत गर्नुपर्छ। मेहनतको फल मिठो हुन्छ हैन। त्यसकारणले यो सबले 5 पोइन्ट सबैले लेखिरहने, लेख्दाखेरि एउटा पनि पोइन्ट मिस नहोस् मुरलीको, जस्तो ईशु दादीले भन्नुभएको थियो। भोलि बिहान कति बेला होला र बाबाको मुरली क्लासमा म बस्न पाउँला, म पढ्न पाउँला, मेरो कति ठुलो यो भाग्यको कुरा हो। त्यो भाग्यको उदय हुने बेला कति बेला आउला, पढाइ पढ्ने बेला शिव बाबाको यो सोचेर सोचिसाध्यै छैन, भगवानले आएर पढाउने। त्यसै कारणले यो संसारमा म सबैभन्दा भाग्यमानी आत्मा हुँ। किन भन्दा भगवानले मलाई पढाइराख्नु भएको छ, मैले भगवानसँग पढ्दैछु। मेरो टिचर स्वयं भगवान हुनुहुन्छ। यो त बुद्धिले ठम्याउने कुरा हो। जसको बुद्धिले ठम्याउन सक्दैन उसले यो पढाइलाई अत्यन्त सामान्य सोच्दछ, अनि पछि गएर उसलाई के हुन्छ, ठुलो पश्चाताप हुन्छ, एकदम पश्चाताप हुन्छ। मैले बेलामा चिन्न सकिनँ। अगर मैले बेलामा चिन्न सकेको भए आज यत्रो वर्ष मैले यत्तिकै गुमाउने थिइनँ। मैले मेहनत गर्ने थिएँ, मैले फल प्राप्त गर्ने थिएँ, म पनि बाबाको पढाइमा नम्बर 1 बन्ने थिएँ पछि गएर। त्यसैले आजबाट जाने नजाने, मन लागे नलागे घोटिनु होला। मन लाग्दैन, किनकि 63 जन्मको जो पापको लेयर्स छ भित्र, माथि माथि धेरै भएपछि माथि माथि, थोरै भएपछि तल तल, त्यसले चाहिँ गर्नै दिँदैन। तापनि जबरजस्ती हजुरहरूले गर्नुहोला। तो आज मिति 2078 आषाढ 30 गते बुधबारको दिन, तदनुसार 14/8/2021 को बाबाको साकार महावाक्य छ। त्यही भएर कसैलाई फेरि के हुन्छ, मुरली सुन्नुभन्दा कर्मणा सेवा गर्ने, खाना पकाउन आनन्द लाग्छ। मुरली सुन्नुभन्दा सुनेकै त सुने, बाहिरी सेवामा मन लाग्छ। यो पनि कस्तो दुर्भाग्य रहेन। तर मुरली सुन्नेमा बडा 1 नम्बरमा हामीलाई मन लाग्नुपर्छ, एकदम सबैले पनि। कसैलाई योग गर्नुभन्दा भारी बोकेर हिँड्न खुसी लाग्छ। योगमा आनन्दै आउँदैन। बाबाको बच्चा भए पनि के गर्ने, योगै लाग्दैन। पढाइमा मनै लाग्दैन। पढाइ अब पढ्नु पर्यो, ठिकै छ भक्ति मार्गको हिसाबले, तर त्यसको लक्ष्य प्रमाण हामीले जब पढ्छौँ तब प्राप्ति सामने अनुभव हुन्छ। फेरि तो मीठे बच्चे सारा दुनियाँलाई शान्ति दिने एक बाबाको नै काम हो। त्यसैले भन्दछन्, हे शान्ति दाता। त्यसैले पुरस्कार पनि बाबालाई नै प्राप्त हुनुपर्छ। पुरस्कार पनि बाबालाई नै प्राप्त हुनुपर्छ। बाबालाई पुरस्कार दिने कसरी हो? बाबा समान बन्ने, बाबालाई के गर्ने, आभार व्यक्त गर्ने। बाबा हजुरलाई धेरै धेरै धन्यवाद छ, कोटी कोटी शुक्रिया छ। म अशान्त भएको आत्मालाई हजुरले चुनेर, करोडौँमा चुनेर आफ्नो बनाउनु भयो। म अहिले भगवानको साथमा छु भनेर बाबालाई थ्याङ्क यू भन्नु नै यो के हो? पुरस्कार दिनु हो हैन? बाबालाई दिनु हो, न कि मान्छेलाई। तो प्रश्न छ, कुन चाहिँ बच्चाले बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन्? कुन चाहिँ बच्चाले बाबाको पुरा पुरा अनुसरण गर्न सक्छन्? उत्तर 1 नम्बरमा, जो बाबा समान पावन बन्छन् उनीले पुरा पुरा अनुसरण गर्न सक्छन्। ब्रह्मा बाबालाई अनुसरण गर्नको लागि पुरा पहिला के बन्नुपर्ने रहेछ? पावन बन्नुपर्ने रहेछ।
र 2 नम्बरमा जो पक्का प्रियतमा बन्दछन् उनैले म प्रियतमलाई अनुसरण गर्न सक्छन्। यस्ता प्रियतमालाई नै मैले साथमा लैजान्छु। त्यसैले शास्त्रमा देखाउँछन् गाईको पुच्छर समात्यो भने पार भइन्छ। तर यहाँ गाईको वा पुच्छरको त कुनै पनि कुरा छैन। न गाई न गाईको पुच्छर। यो त के रहेछ भन्दा बाबा समान जो प्रियतमा बनेको छ, मासुकको आशिकको मासुक बनेको छ हैन। बाबा बिना म छैन हैन। तपाईँ नै मेरो, दोस्रो न कोही। यस्तो मनस्थिति भएको जीवात्मालाई मात्र शिव बाबाले साथमा मैले उसलाई अन्तमा लिएर जान्छु। गीत छ, तू प्यार का सागर है, तेरी एक बूंद के प्यासी है हम। ओम शान्ति। बाप दादा दुवै हुनुहुन्छ नि। अब यो कुरा त बच्चाहरूले जानेका छौ। आत्माहरूका पिता शिव बाबा हुनुहुन्छ। यो पनि तिमीले जानेका छौ। म पतित पावन हुँ, म निराकार हुँ। तिमी पनि निराकार हौ, शान्त स्वरूप हौ। निराकार बाबा पनि शान्त स्वरूप हुनुहुन्छ हैन। हाम्रो स्वभाव, हाम्रो बोली, हाम्रो विचार र हाम्रो सम्पूर्ण श्वासको गति सबै अब के भइसकेको छ भन्नु पर्यो। एकदम शान्तिको पाठ मनलाई प्रतिपल पढाइरहने निराकार बाबा पनि शान्त स्वरूप हुनुहुन्छ। आत्मा पनि शान्त स्वरूप छ। आत्माको स्वधर्म हो नै शान्ति। तिम्रो निवास स्थान हो शान्ति धाम। जब यज्ञ आदि रच्छन् मान्छेले शान्तिको लागि, कोहीले चाहिँ त्यस्तो ड्रग इत्यादि गर्छन् भने, कोहीले फेरि मन्त्र जप्छन्, कोहीले यज्ञ रच्दछन्, कोहीले पूजापाठ गर्दछन्, कोहीले फेरि मौन व्रत राख्दछन्। शान्ति मुखमा छ कि मनमा छ? मनमा छ कि मुखमा छ शान्ति? अब मनमा छ। मुखले त बोलेन। मुखले त बोलेन। नबोल्दैमा साइलेन्स भएर कोही हुन्छ बोल्दै नबोल्ने दिनभरि। तर मनमा नाना थरी विचार खेलाउने। मुखमा छैन, बोल्न हुन्छ शब्दहरू, तर विचार के हुनु पर्यो? एकदम सकारात्मक। त्यसैले कसैले भक्ति मार्गमा कति वर्षसम्म मौन व्रत राख्छन्, बोल्दैनन्। तर यहाँ मुखको कुरा छैन, मुखको शब्दको कुरा छैन, मनको विचारको कुरा छ। त्यसैले शिव बाबा भन्नुहुन्छ शान्ति त मनमा छ, शान्ति मुखमा होइन, शान्ति बाहिर होइन। त्यसैले आत्माको स्वधर्म हो नै शान्ति। तिम्रो निवास स्थान हो शान्ति धाम हैन। त्यसैले शान्ति पाठ गर्ने, ग्रह शान्ति गर्न पर्यो। यिनलाई ग्रह शान्ति गर्न पर्यो। आत्मालाई शान्तिको पाठ पढाउनु पर्यो हैन। मान्छे मरेपछि शान्ति पाठ गर्ने चलन हुन्छ। शान्ति पाठ गरेर उसलाई तार्नु पर्यो। अशान्ति भए बिचरा हैन। अशान्तिको कारण के हो हैन? त्यसकारणले त्यसलाई फेरि शान्ति पाठ गराइन्छ। तिम्रो निवास स्थान हो शान्ति धाम। जब यज्ञ आदि रच्छन् भन्छन् शान्ति दाता, किनकि शान्तिको सागर त उहाँ परमात्मा हुनुहुन्छ। सारा दुनियाँलाई शान्ति दिने उहाँ बाबा नै हुनुहुन्छ। यस्ता धेरै छन् जसलाई शान्ति पुरस्कार मिल्छ। कसैलाई पुरस्कार मिल्यो भने भन्छन् यिनी शान्ति स्थापना गर्नको लागि निमित्त बनेका छन्। यसमा ठुला ठुलाको नाम लिन्छन्। अब शान्ति त हुनुपर्छ सारा दुनियाँमा, नत्र अशान्तिमा रहनेहरूले अरूलाई पनि अशान्त पार्छन्। यो हुने रावण राज्य। रावण दुश्मन होने, रामलाई दुश्मन बनिँदैन। रामको कहिले पुतला जलाउँदैनन्, न त्रेताका रामको न परमपिता परमात्माको। राम राज्य त सबैले चाहन्छन्, तर राम राज्य केलाई भनिन्छ यो कसैले जानेको छैनन्। केवल भन्दछन् नयाँ दुनियाँ होस्, नयाँ दिल्लीमा राम राज्य होस्। नयाँ दिल्ली भन्दछन्, नाम त धेरै राख्छन्। दिल्ली सबैको राजधानी हुन्छ।
दिल्ली नै परिस्थान थियो। राधा कृष्णले पनि त्यही राधा कृष्णलाई पनि त्यही देखाउँछन्। यी दुवै मुख्य राजकुमार र राजकुमारी हुन्। केवल 2 मात्र होइनन्, अवश्य अरू पनि हुन्छन्। 8 राजाईको त गायन गरिन्छ हैन। त्यो बुद्धिद्वारा काम लिनुपर्छ। 8 राजाई तो 8 गद्दी अष्टमी, श्री कृष्ण जन्म अष्टमी। त्यो सत्ययुगमा अवश्य राजाई अरू पनि हुन्छन्। यहाँ पनि हेर कति राजाहरू थिए। वृद्धि हुँदा हुँदा धेरै हुन्छन्। फलाना फलाना गाउँका महाराजा ससाना गाउँ पनि धेरै छन् नि। त्यो सत्ययुगमा यति कहाँ थिए। त्यहाँ त लक्ष्मीनारायणको नाम नै प्रख्यात छ। 2500 वर्ष उनीहरूको राज्य चलेको हो। मनुष्यले भन्दछन् लाखौं वर्ष भयो। विचार गर्नुपर्ने कुरा हो। यो हो आत्माहरूको लागि भोजन। बाबाले यो रुहानी भोजन दिनुहुन्छ। बिहान बिहान बाबाले हामी बच्चाहरूलाई हैन, प्यारा बच्चाहरूलाई रुहानी भोजन दिनुहुन्छ। यहाँ भोजन हामीले ग्रहण गरिरहेका छौँ। तिम्रो बुद्धिलाई, आत्मालाई, तिम्रो बुद्धिको ताला अहिले खुलेको छ। ऋषि मुनि आदि सबैले भन्दथे हामीले रचयिता र रचनालाई जान्दैनौ। अब तिमी बच्चाहरूले त्यसो भन्दैनौ। तिमीले त रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जानेका छौ। तिमीले आफ्नो 84 जन्मको चक्रलाई जानिसकेका छौ। त्यो आरम्भमा तिमी देवी देवता थियौ। बाबाले आरम्भमा तिमी देवी देवता थियौ। फेरि मध्यमा रावणको प्रवेश भएपछि विकारी बनेका छौ। अहिले हो अन्त्य। तिमीले जानेका छौ अहिले पुरानो दुनियाँको विनाश भएर फेरि आरम्भ हुन्छ। आरम्भमा हुन्छ राम राज्य। मध्यबाट रावण राज्य सुरु हुन्छ। अब रावण राज्य पूरा भएर फेरि राम राज्य सुरु हुन्छ। नरबाट नारायण बन्नु छ नि। यो हो सत्यनारायणको कथा। तिमीले जानेका छौ सर्वशास्त्रमय शिरोमणि श्रीमद् भगवत गीता हो। अनि गीतामा यस्ता महावाक्यहरू छन् भगवानबाट उच्चारण भएका हैन। कालान्तरमा ती महावाक्यहरू यस धरतीमा के भए भन्दा विलुप्त हुन पुगे र बाबा आएर त्यसको भावलाई, रहस्यलाई बताउनुहुन्छ। श्रीमत मिल्छ श्रेष्ठ बन्नको लागि। श्री भनिन्छ श्रेष्ठलाई। बच्चाहरूले जानेका छन् एक गीतालाई नै देवी देवता धर्मको शास्त्र भनिन्छ, जसबाट देवता धर्मको स्थापना हुन्छ सङ्गममा। सतयुगमा त कोही पतित हुँदैन जसलाई पावन बनाउनु परोस्। अहिले तिमीलाई बाबाले सम्झाउनुहुन्छ गीतालाई पतित पावनी भन्न सकिँदैन। गीताद्वारा पावन बन्न सकिँदैन। गीतालाई, गीताका भगवानलाई पतित पावन भन्दछन्। यो राम्ररी याद गर। गीता हो आदि सनातन देवी देवता धर्मको शास्त्र। गीताको समयमा नै महाभारत लडाईँ भएको थियो, जसद्वारा अनेक धर्म विनाश भएर एक धर्मको स्थापना भयो। गीताको लागि भन्दछन् देवी देवता धर्मको शास्त्र हैन। गीतालाई के भनिन् रहेछ? देवी देवता धर्मको शास्त्र, न कि ब्राह्मणहरूको शास्त्र भनिँदैन। ब्राह्मणहरूको नाम गीतामा छैन। परमपिता परमात्मा नै आएर ब्रह्मद्वारा यी सबै वेद शास्त्र आदिको सार बताउनुहुन्छ हामीलाई। बाबाले सार तत्त्व हैन, सामवेद के हो, अथर्ववेद के हो, ऋग्वेद के हो, यजुर्वेद के हो, यो सबको यसमा के छ त, यसमा भित्र के छ भन्ने कुराको सार तत्त्व बताउनुहुन्छ। त्यसै कारणले भक्ति मार्गमा ब्रह्माजीको हातमा
शास्त्र देखाइएको छ हैन। सरस्वतीको हातमा के देखाइएको छ? सामवेद। उहाँलाई के भनिन्छ? सामवेद स्वरूपा। सरस्वतीलाई सामवेद स्वरूपा भनिन्छ। अब सामवेदमा के छ? सामवेदमा के छ? साधना स्वरूप छ हैन। सामवेद भनेको साधनाको शास्त्र हो। चारवटा वेदमा कुनैमा धन सम्पत्ति उद्योग व्यापार कसरी बढाउने यी विभिन्न कोहीमा मन्त्र सिद्धिका विधिहरू छन् भने साधनाको शास्त्र के रहेछ त? सामवेद रहेछ। बाबा भन्नुहुन्छ शास्त्र यी सबैको सार बताउनुहुन्छ। अहिले तिमीले बुझेका छौ सत्ययुगमा त ब्राह्मण हुँदैनन्, त्यहाँ हुन्छन् लक्ष्मी नारायण देवताहरू, ब्रह्मा पछि हुन्छन् विष्णु। चित्रमा पनि देखाइएको छ ब्रह्माद्वारा स्थापना विष्णु पुरीको र ब्रह्मा र विष्णु सँगै सँगै त हुँदैनन्। ब्रह्माद्वारा देवी देवता धर्मको स्थापना हुन्छ। यी विस्तारमा बुझ्ने कुरा हुन्। अहिले तिमी बच्चाहरूले शिव बाबासँग वर्षा लिन्छौ, हकदार ठहरियौ नि। मुख्य धर्म शास्त्र चारवटा छन्। चार श्रीमद् भगवत गीता हो नम्बर 1 शास्त्र, जसद्वारा नम्बर 1 धर्मको स्थापना हुन्छ। फेरि हुन्छन् इस्लामी, बौद्धी। एक गीता नै हो जसमा श्रीमद् भगवत गीता लेखिएको छ। अरू कुनै शास्त्रमा श्रीमत छैन हैन। नामै के छ? श्रीमत। मत भनेको के हो? मत भनेको विचार हैन। विचारलाई भनिन्छ मत। मतको अगाडि के छ? श्री छ। श्री भनेको सबैभन्दा उच्च, सबैभन्दा श्रेष्ठ र सबैभन्दा महान र सबैभन्दा पवित्रलाई के भनिन्छ? श्री भनिन्छ। श्रीमत भनेको सबैभन्दा उच्च मत। कसको हुन सक्छ? भगवानको मात्र हुन सक्छ। त्यसैले त्यहाँ श्रीमत छ। श्रीमत इस्लामी वा श्रीमत बौद्धी शास्त्र भनेर गायन गरिँदैन। श्रीमद् भगवत गीता हो नै एक। त्यसद्वारा कुन चाहिँ धर्म स्थापना गर्नुभयो? आदि सनातन देवी देवता धर्मको स्थापना भयो। त्यही भएर गीतामा के लेखेको छ? हे अर्जुन, यो ज्ञान र योगबाट राजविद्या राजगुह्यम पवित्र मेद उद्धतम। यो ज्ञान र योगबाट तिम्रो राजाको घरमा अथवा देवी देवताको घरमा यहाँ तिम्रो के हुनेछ? जन्म हुनेछ। यो ज्ञान सुन्दा सुन्दै पुरा नभइकन यो युद्धमा यदि तिमी हार्यौ भने तापनि तिमी स्वर्गमा जानेछौ र यो ज्ञानको युद्धबाट तिमी पूर्ण रूपमा जित्यौ भने तिमी पूरा पृथ्वीको साम्राज्यको अधिपति बन्नेछौ। र यो गीताको ज्ञानबाट स्वर्ग प्राप्ति हुन्छ भन्ने मान्यताले हैन, त्यो स्वर्ग प्राप्ति हुन्छ भनेर लडाईँमा सैनिकहरूलाई पनि हैन यो गीता पाठ गराएर लड्न पठाइन्छ मान्यता अनुसार। त्यस्तो बिलिफ सिस्टम छ। तर वास्तवमा त्यो हिंसक लडाईँ होइन, मनको युद्धबाट जितेर, विकारलाई जितेर हैन। 5 विकार र 5 विकारको बस जो छैन, इन्द्रियको बस छैन, जितेको छ भने उसलाई पुरा स्वर्ग प्राप्ति हुन्छ। जसले पुरा जितेको छैन भने उसलाई आधा स्वर्ग प्राप्त हुन्छ, चौथाइ स्वर्ग प्राप्त हुन्छ। त्यसैले यो हो श्रीमद् भगवत गीता नै एक हो। त्यसद्वारा कुन चाहिँ धर्म स्थापना गर्नुभयो? आदि सनातन देवी देवता धर्मको स्थापना भयो र स्थापना भइसक्छ अन्त्यमा। यी बुझ्ने कुरा हुन्। अहिले बाबाले हामीलाई टिचरको रूपमा पढाउनुहुन्छ। यो बुद्धिमा रहनुपर्छ। बाबा हाम्रो पिता हुनुहुन्छ र टिचर पनि हुनुहुन्छ। बाबाले पढाइद्वारा सबैको सद्गति गर्नुहुन्छ। त्यसैले सद्गुरु पनि हुनुभयो हैन, सद्गुरु पनि हुनुभयो। बाबालाई सबैले याद गर्छन्। तर गीतामा कृष्णको नाम राखिदिएका छन्। उनी त ज्ञानका सागर होइनन्। उनलाई बाबाले यस्तो ज्ञानको सागर बनाउनु भएको हो भन्ने
उनी पनि टिचर हुन्। यहाँ तिमीले नयाँ कुरा सुन्छौ, शास्त्र आदि त धेरै पढ्दै सुन्दै आएका छौ, अब तिमीले शिव बाबाद्वारा डाइरेक्ट सुन्छौ शिव बाबाद्वारा। पहिला सबै शरीरधारी मनुष्यद्वारा सुनेका थियौ, अहिले तिमीले बुझेका छौ। हैन, सबैले लेखिराख्नु, बाबाको पोइन्टलाई मिस हुन नदिनु। अहिले तिमीले बुझेका छौ हामी आत्माहरू वास्तवमा अशरीरी थियौं। हैन, गीतामा यो कुरा पनि लेखेको छ। हैन, आत्माहरू सुरुमा के थिए? पहिला अव्यक्त हुन्छन्, व्यक्त मध्यानि भारत भनेको मध्यमा आएर के हुन्छन्? व्यक्त बन्दछन्। फेरि कल्पान्तमा फेरि के बन्दछन्? अव्यक्त बन्दछन् र अन्त्यमा अव्यक्त हुन्छन्। व्यक्त मध्यानि, हैन हे भारत अर्जुन, मध्यमा व्यक्त, सुरुमा अव्यक्त, अन्त्यमा अव्यक्त हुन्छन्। र हामी आत्माहरू वास्तवमा अशरीरी थियौं, पछि फेरि शरीर धारण गरेका हौं। बाबा पनि अशरीरी हुनुहुन्छ। शिवलिङ्ग बनाउँछन् नि, बाबाको प्रतिमा शिवलिङ्ग बनाउँछन्। आत्माले शरीरद्वारा त्यसलाई पुज्दछ, पुकार्छन् पनि, हे परमपिता परमात्मा, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। लिङ्गको पूजा गर्छन्, तर यो कहाँ सम्झिन्छन् र उहाँ पतित पावन बाबा हुनुहुन्छ। पूजा गर्छन्, पतित पावन बाबा हुनुहुन्छ भन्ने पूजा गर्नेले कुरै बुझ्दैनन्। जसलाई हामीले पुकार्छौं उहाँ शिव भगवान हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, रचनाकार हुनुहुन्छ भन्ने कुरा जान्दैनन्। यत्तिकै याद गर्छन्। उहाँलाई बाबा भन्ने हो भने त बुद्धिमा आउनु पर्थ्यो। बाबाद्वारा वर्षा पाउनु पर्छ। हामीलाई वर्षा मिलेको छ, त्यसैले हामीले पूजा गर्छौं। हामीलाई वर्षा अवश्य मिलेको थियो, तो कहिले मिल्यो यो बिर्स्यौं। अहिले तिमी बच्चाहरूले बुझेका छौ। बच्चाहरूले भन्दछन् हामी बाबाको पासमा आएका छौं, हामी छौं बाबाको साथमा। सारा संसारले खोजेको छ, तर म आत्मा शिव बाबाको साथमा छु। शिव बाबाको साथमा हुनाले म आत्मा के छु? म भाग्यशाली छु। संसारमा सबभन्दा भाग्यशाली छु। किन छु? किनकि म शिव बाबाको साथमा छु। र अर्को कुरा, म सुरक्षित छु, किनकि म सर्वशक्तिवान शिव बाबाको साथमा छु। उहाँको मैले हात समातेको छु। बुद्धिद्वारा हात समात्नु, यादबाट बाबाको पासमा आएका छौं। शिव बाबाले ब्रह्मतत्वमा आएर सम्झाउनुहुन्छ। त्रिमूर्तिको नाम प्रख्यात छ। त्रिमूर्ति मार्ग नाम पनि राखेका छन्। बाबाको महिमा धेरै छ। गीतमा पनि सुन्यौ, प्यारका सागर हुनुहुन्छ, सबैका सद्गति दाता हुनुहुन्छ, सबैको सद्गति गर्नेवाला, सबैलाई सुख शान्ति दिनेवाला हुनुहुन्छ, सर्वका दुःखहर्ता सुखकर्ता हुनुहुन्छ, धेरै प्रिय हुनुहुन्छ नि। उहाँ भन्दा प्यारो चीज अरू कुनै कुरा हुँदैन। जुन बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँ अवश्य प्रिय हुनुहुन्छ नि। उहाँ हुनुहुन्छ बेहदका बाबा। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मबाट स्वर्गको बादशाही मिल्छ नि। यिनी आत्माहरू, तिमी आत्माहरू भाइ भाइ हौ। अहिले बाबाद्वारा सुनिरहेका छौ। सबै आत्माहरूले बाबालाई याद गर्छन्। बाबा आएर हामीलाई पावन बनाउनुहोस्। बाबा आत्माले भन्छ, बाबा आउनु भएको छ पावन बनाउन भन्नुहुन्छ। प्यारा बच्चाहरू, 5000 आज हामीले सुरुमा प्रश्न उत्तरमा के सुनेका थियौं? साथमा कसलाई लैजान्छु भन्नुभएको थियो? हजुर, जो आशिक, जो पुरा के बनेको छ? पावन बनेको छ।
र बाबा समान आशिक बनेको छ, मासुको आशिक प्रियतमा बनेको छ, उसलाई म साथमा लिएर जान्छु भन्नुभयो। बाबाले भन्नुहुन्छ, पहिला तिमीलाई पावन बनाउन आएको थिएँ, अब म बाबालाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छन् र तिम्रो सबै दुःख दूर हुन्छ। एकदम टाढा पुग्ने रहेछ दुःख, टाढा पुग्ने, सुख नजिक आउने, दुःख जति के हुने एकदम टाढा जान्छ, सफलता नजिक आउँछ। पुकारछन् पनि, हे पतित पावन आउनुहोस्, अथवा ताली बजाइरहन्छन्, पुकारिरहन्छन्, पतित पावन सीताराम। हैन, भगवानलाई सम्झाउँदा मान्छेले के बजाउँछन्? ताली बजाउँछन्। भजनको साथमा के हुन्छन्? नामको संकीर्तन गर्दा पनि ताली बजाउँछन्। अरू नबजाउने मान्छेले पनि बजाउँछन्। अब यहाँ त ताली बजाउनु पर्ने, हामी सब ताली बजाउन त बाबाले भन्नुहुन्न हैन। भगवानलाई सम्झँदा फेरि योगमा कोही नाच्छन्, फेरि कोही ताली बजाउँछन्, कोही गीत गाउँछन् हैन। त बाबा भन्नुहुन्छ त्यो ताली बजाइरहन्छन्, त्यो पतित पावन सीताराम भनेर। त्यसैले पतित स्वयं पतित ठहरिए नि, यो हो नै नर्क। यसलाई रौरव नर्क भनिन्छ, महानर्क भनिन्छ। गरुड पुराणमा त धेरै रोचक कुरा लेखिदिएका छन्। यो गर्नाले यो बनिन्छ, यो हुन्छ, फेरि भन्दछन्। त्यही पुराणमै छ, गरुड पुराणमा के छ? गाईको पुच्छर समात्यो भने स्वर्गमा गइन्छ हैन। बैतरणीको पूजा गर्ने चलन हुन्छ हैन। बैतरणी मर्न लागेको बुढा मान्छेलाई ल बैतरणी गर्न पर्यो, बैतरणी गर्नु पर्यो हैन। बैतरणीमा नपारुनु हजुरबा भनेर बैतरणी गरिन्छ। अब बैतरणी गर्ने भनेको त्यहाँ चाहिँ एउटा केराको पातको ढुङ्गाको नदी बनाइन्छ हैन। त्यो केराको हुन्छ नि, त्यसमा पानी हालेर नदी बनाइन्छ। त्यहाँ एउटा हैन गाई पनि बनाइन्छ, गाई एउटा माटाको गाई बनाइन्छ। त्यो गाई हुन त गाईलाई चाहिँ कोही धनीमानी मान्छेले साँच्चै नै सेतो गाई किनेर ल्याउँछन् र सेतो गाई हुन्छ र त्यहाँ बैतरणी नदी बनाउँछन् र त्यो सेतो गाई ल्याउँछन्। कालो गाईले हुँदैन, सेतो गाई। र त्यो सेतो गाईको पुच्छर त्यो चाहिँ बिरामी रोगी बुढाबुवालाई पुच्छर के गर्न दिन्छन्? समात्न दिन्छन् र पूजा गर्छन्। वास्तवमा त्यसको बिचरा त्यो बुढा मान्छेले ल बैतरणी तारियो हजुरबुवालाई भनिन्छ, तर वास्तवमा बाबाले यो विश्व बैतरणी जो नदी छ हैन, यो नदी भनेको त संसार नै रहेछ, सागर। विष भनेको विकार, विष भनेको तनाव, विष भनेको नकारात्मक फोर्स, विषय बैतरणी हैन, बैतरणी नदी। यो सेतो गाई भनेको, यो सेतो भनेको पोजिटिभ ऊर्जा, पोजिटिभ पावर न, शिव बाबाको ज्ञान, ऊर्जा, शक्ति हैन। जो बाबाले श्वेत वस्त्रधारी, हिजोको वरदान के थियो? हजुर हिजो होइन, श्वेत प्रकाश, श्वेत वस्त्रधारी सो श्वेत प्रकाशधारी भव। हिजो अस्ति होइन, ए हिजो बेगमपुरको बादशाह। तो श्वेत वस्त्रधारी व्यक्ति, जो श्वेत वस्त्रधारी मात्रै भएर हुँदैन। फेरि यस्तो होइन कि गरुड पुराणमा श्वेत वस्त्रधारी गाई सेतो छ मै हो, होइन। श्वेत वस्त्रधारी सो के हुनुपर्छ? फेरि श्वेत प्रकाशधारी भयो भने मात्र त्यो गाई सेतो बनेर बैतरणी नदीबाट अरू जीवात्मालाई उसले बल्ल के गर्न सक्छ? तार्न सक्छ। सेतो वस्त्र त क्रिस्चियनहरूले पनि लगाउनु भएको छ, मुसलमानले पनि लगाउनुहुन्छ, हामीले पनि लगाउँदछौँ। सेतो वस्त्र मात्रै लगाएर हुँदैन, तर सेतो वस्त्रको साथसाथमा श्वेत के बन्नु पर्यो? प्रकाशधारी पनि भयो भने मात्र उसले विषय बैतरणी नदीबाट आफ्ना समस्त संसारका जीवात्मा भाइहरूलाई उसले
तार्न सक्छ। हे देवी, हे माता, मलाई त्यो आपद विपद परेको बेलामा, त्यो नदीमा मलाई सम्पूर्ण चिजहरूले डस्ने बेलामा मलाई त्यहाँ तार्नको लागि तपाईँ आइदिनु र मलाई पुच्छर दिनु भनेर चाहिँ पूजा गराउँछन्। यो वास्तवमा यसको आध्यात्मिक भाव चाहिँ बाबाले हामीलाई सम्झाउनु भयो। गाईको पुच्छर समात्यो भने स्वर्गमा गइन्छ। त्यस्तै केही लेखिएको छ यस्तै। जनावरको कुरा त होइन। जनावर त्यो गाई बिचरा घाँस खाने गाई, थाहै छैन उसलाई, न केही बुझ्छ न कस्तो छ। त्यो गाईको कुरा होइन। तर बाबाले तिमी गौ माता हौ नि। सबै बाबाका बच्चाहरू के हो भन्नुभयो? गौ माता, श्वेत प्रकाश, श्वेत वस्त्रधारी, श्वेत प्रकाशधारी गौ माता। माता भनेको के भन्दा सबैलाई पालना दिने, प्रेम दिने, ज्ञान दिने, शक्ति दिने, सकाश दिने व्यक्ति नै जम्मैको माता हो। माता भनेर फेरि बहिनीहरू मात्र, फिमेल रूप मेल रूप शरीरलाई होइन। त्यो चाहिँ कर्तव्यलाई के भनेको? ब्रह्मा बाबालाई नि माता भन्नुभयो, शिव बाबाले माता भन्नुभयो। ब्रह्मा सबैभन्दा ठुलो को हुनुहुन्छ? सबभन्दा ठुलो माता को हुनुभयो? ब्रह्मा बाबा। त्यसपछि साना साना माताहरू हुनुभयो होइन। त तिमी गौ माता हौ नि। तिम्रो पुच्छर कसैले नपक्रेसम्म मार्ग पाउन सकिँदैन। पुच्छर त छैन भन्दछन् पनि हजुरको पुच्छर समातेर तर्छु। अब यहाँ पुच्छर त समात्नु छैन, तर अनुसरण गर्नु छ होइन। जो व्यक्ति राम्रो छ, पुरुषार्थमा पनि तीव्र पुरुषार्थी छ, योगीमा महायोगी छ, ज्ञानीमा महाज्ञानी छ होइन, जसले बाबाको सब तपस्याको कुराहरूलाई आफूमा ल्याएको छ, उसलाई के गर्छन्? अनुसरण गर्नु नै के हो त? पुरुषार्थ, पुच्छर समात्नु हो। जो बातमा रिसाउँछ, जो बातमा ऊ चाहिँ भिखारी छ, जो चाहिँ संसारमा आकर्षित छ, वस्तु पदार्थमा लालच छ, जसको मन थिर छैन, ऊ कसैको पनि के बन्न सक्दैन? कसैकोलाई पनि अनुसरण गर्ने व्यक्तित्व बन्न सक्दैन। त्यसैले भगवानले गीतामा यो शब्द भन्नुभएको छ, हे अर्जुन, तिमी यस्तो सम्झ आफूलाई, तिमीलाई लाखौं करोडौं मानिसहरूले तिमीलाई हेरिरहेका छन्, अनुसरण गरिरहेका छन्। त्यसैले तिमीले आफ्नो एक एक विचारमा ध्यान दिनुपर्छ, किनकि तिम्रो एक एक विचारको पनि मानिसले अनुसरण गरिरहेका छन् हैन। त्यसकारणले अब यहाँ त पुछार आदि समात्नु छैन, तर अनुसरण गर्नु छ। सन्यासीहरूका फलोअर्स त धेरै हुन्छन्, तर फलो गर्नु अर्थात् पवित्र बन्नु, तिमी त सच्चा सच्चा फलोअर हौ। शिव बाबा भन्नुहुन्छ, म आएको छु तिमीहरूलाई सबैलाई फर्काएर लैजान। तिमीले मलाई याद गर्यौ भने तिम्रो पाप भस्म हुन्छ। पावन नबनी फलो गर्न सकिँदैन। शिव बाबालाई पुरा फलो गर्नु छ। तिमी यहाँ बसेका छौ फलो गर्नको लागि। भक्ति मार्गमा पनि मलाई याद गर्दै आएका हौ। तिमीले जानेका छौ आत्माहरू प्रियतमा हुन्, परमात्मा प्रियतम हुनुहुन्छ। आत्माहरूले उहाँलाई याद गर्छन्, उहाँ आउनुभएको छ लैजानको लागि भन्नुहुन्छ। मलाई अनुसरण गर्यौ भने तिमीलाई साथमा लिएर जान्छु। कसरी फलो गर्ने त्यो पनि सम्झाउँछु। म हौ पावन, तिमी हौ पतित। त्यसैले अवश्य पावन बन्नुपर्छ, अनुसरण गर्नुपर्छ। भिखारीले त अनुसरण गर्न सक्दैनन्। अनुसरण गर्नको लागि म समान पवित्र बन। के मैले पतितहरूलाई आफ्नो शान्तिधाममा लैजान्छु? त यतिका सबै मनुष्यले भक्ति, तप, दान, पुण्य आदि गर्छन् मुक्ति पाउनको लागि, किनकि यहाँ दुःख छ। त्यसैले चाहन्छन् हामी आफ्नो घर फर्केर जाउँ। बाबा भन्नुहुन्छ, पवित्र अवश्य बन्नुपर्छ। म पावन हुँ, त्यसैले त तिमीलाई पावन बनाउँछु। आउँछु पनि ब्रह्माको तनमा। म रचयिता हुँ, म यी ब्रह्माको तनमा आउँछु। देखाउँछन् पनि ब्रह्मद्वारा बाबाले देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। तिमी बिके हौ, अहिले जानेका छौ शिव बाबाको अनुसरण
गर्नुहोस्। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने म प्रतिज्ञा गर्छु मैले पावन दुनियाँमा लैजान्छु। अरू कुनै उपाय छैन भन्दछन्। पतित पावन या त दृष्टि माथि जान्छ या त पानीतिर हेर्छन्, पानीतर्फ हेर्छन्, हैन? तो गंगा त पतित पावनी होइनन्, यी त सागरबाट निस्किएका नदीहरू हुन्। अब पुच्छर त तिम्रो समात्नु पर्छ। बाबाले भन्नुभयो, बच्चे तिम्रै सबले पुच्छर समात्ने भनेको त के हो भन्दा कनेक्सनमा रहनु, हैन? बाबाले जसलाई निमित्त बनाउनु भएको छ, हैन, त्यो व्यक्तित्वहरूको सम्पर्कमा सानिध्यमा रहिरहनु र अनुसरण गरिरहनु नै के हो त भन्दा साथ रहनु, पुच्छर समात्नु भनेको त्यो कुरा होइन। बाबा भन्नुहुन्छ, तिमी पावन बन्नु छ, मेरो अनुसरण गर्नु छ, अनि मात्रै साथ जान सक्छौ। बाबा भन्नुहुन्छ, तिमी मसँगै रहन्थ्यौ, अहिले 84 को चक्कर लगाएर पतित बनेका छौ, अब फेरि मलाई याद गरियो भने पावन बन्छौ। सन्यासीहरूले पनि गृहस्थीहरूलाई भन्दछन्, अनुसरण गर्ने हो भने घरबारलाई छोड। बाबा भन्नुहुन्छ, म परमधाममा रहन्छु, तिमी पनि जान्छौ वा यही विषय सागरमा रहन राम्रो लाग्छ? तिमीले त पुकार्दै आयो, हे पतित पावन आउनुहोस्। अहिले बाबा आउनुभएको छ, साथै लैजानुहुन्छ। कल्प कल्प आएर तिमीलाई साथमा लैजान्छु। फेरि सत्यमा तिमी धेरै सुखी हुन्छौ। यी लक्ष्मीनारायण स्वर्गका मालिक थिए। यिनीहरूलाई यति सुख दिने को हुनुहुन्छ? स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। बाबाले याद दिलाउनुहुन्छ, तिमीले मेरो जयन्ती मनाउँछौ। परमपिता परमात्माको जयन्ती सबैले मनाउँछ। मेरो यो जन्मस्थान हो। क्रिस्चियनहरूले कहाँ मान्छन् र? उनीहरूले त क्राइस्टलाई मान्छन्। तो शिव जयन्ती हिन्दूहरूले नै मनाउँछन्। यो सर्वका पतित पावन बाबाको जन्मस्थान हो। बाबाले सबैलाई सुख दिनुहुन्छ, सबैलाई मुक्त गर्नेवाला हुनुहुन्छ। त्यसैले उहाँ कति उच्च हुनुहुन्छ। बाबाले जान्नुहुन्छ, ड्रामा अनुसार मेरा बच्चाहरू धेरै दुखी भएपछि
उजालो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति। ओम शांति। तो बाबाले जान्नुहुन्छ ड्रामा अनुसार मेरा बच्चाहरू धेरै दुखी भएपछि मात्रै म आउनुपर्छ वर्षा दिन। बाबा हुनुहुन्छ ज्ञानका सागर, सुखका सागर। बच्चाहरूलाई वर्षा दिइरहनु भएको छ भन्नुहुन्छ। मलाई अनुसरण गर। यो जानेका छौ हामी आत्माहरू विकारी छौँ, त्यसैले शरीर पनि विकारी नै छ। सत्ययुगमा आत्मा पवित्र हुन्छ, त्यसैले शरीर पनि पवित्र मिल्छ। अहिले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पावन बन। यादद्वारा नै तम प्रधानबाट सतोप्रधान बन्छौ। अच्छा, मिठी मिठी सिखिलदै बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर। बाबासँग स्वर्गको वर्षा लिनको लागि हामी आत्मा भाइ भाइ हौँ, यो निश्चय गर्नु छ। बाबासँग स्वर्गको वर्षा लिनको लागि हामी आत्मा भाइ भाइ हौँ, यो निश्चय गर्नु छ। धेरै प्यारसँग रहनु छ। त जसरी बाबा सबैभन्दा प्रिय हुनुहुन्छ त्यस्तै प्रिय बन्नु छ, हैन? प्यार तब उत्पन्न सक्छ, रुहानी प्यार, पवित्र प्यार, जब हामीले एकअर्काको शरीरलाई नदेखिकन आत्मस्वरूपलाई देख्दछौँ, तब मात्र यो कुरा हुन्छ र सबको प्रिय बन्नु सकिन्छ, जस्तै शिव बाबा हुनुहुन्छ। 2 मा बाबा समान पावन बनेर बाबालाई पुरा अनुसरण गर्नु छ। आज बाबाले अनुसरण त सबैले गर्न खोज्छौँ हामी, तर अनुसरण गर्न सकिँदैन। त्यसको मेन कारण के रहेछ त? पावन नबन्नको कारणले अनुसरण हुँदैन। अनुसरण गर्नुभन्दा पहिला तिमी के बन? पावन बन। पावन बनेर बाबालाई पुरा अनुसरण गर्नु छ। बाबासँग फर्केर घर शान्तिधाम जानको लागि पावन अवश्य बन्नु छ। पावन अवश्य बन्नु छ, वरदान छ। यादको आधारद्वारा मायाको गन्दगीदेखि टाढा रहने, सदा हर्षित मुख भव। यादको आधारबाट द्वारा मायाको गन्दगीदेखि टाढा रहने, सदा हर्षित मुख भव। विवरण जस्तो सुकै कुरा सामान्य आओस्, केवल बाबालाई छोडिदेऊ। दिलैदेखि भन बाबा, अनि परिस्थिति समाप्त हुन्छ। यो बाबा शब्द दिलैदेखि भन्नु नै जादु हो। बाबा शब्द दिलैदेखि भन्नु नै जादु हो। मायाले पहिला सुरुमा बाबालाई नै बिर्साइदिन्छ। तँ के त्यसैले केवल यस कुरामा अटेन्सन दियौ भने आफूलाई कमल पुष्प समान अनुभव गर्नेछौ। यादको आधारमा मायाको समस्याहरूको दलदलबाट सदा पर रहनेछौ। कहिले कुनै पनि कुरामा हलचलमा आउँदैनौ। सदा एकै मुड हुन्छ, हर्षित मुख।
हर्षित मुख हुन्छ सधैँ हैन। मायाको गन्दगीबाट, यादको आधारबाट, मायाको गन्दगीबाट टाढा रहने सदा हर्षित मुख भव। मुखलाई मण्डल पनि भनिन्छ, मुखमण्डल। स्लोगन: पवित्रताको धारणा वा धर्मलाई जीवनमा ल्याउने नै महान आत्मा हो। पवित्रताको धर्म र धारणालाई जीवनमा ल्याउने नै महान आत्मा हो। ओम शान्ति। मुख्य सारमा बाबाले के भन्नुभएको थियो? त्यसैले पुकारछन्, शान्तिको पुरस्कार खास बाबालाई नै दिनुपर्ने हो। प्रश्न के थियो? कुन चाहिँ बच्चाले बाबाको पुरा अनुसरण गर्न सक्छन्? जो सच्चा प्रियतम छन्, प्रियतमा छन्, बाबा समान पवित्र छन्, उनैले कदममा कदम राख्न सक्छन्। जसरी प्रियतम प्रियतमाले शादी गर्दा लगन गाँठो बाँधेर उसको कदममा कदम राखेर हिँड्नुपर्छ भन्ने यो जो बिलिफ सिस्टम छ, यो कहाँबाट आएको रहेछ? सङ्गमबाट। जो आत्माले शिव बाबा समान पवित्र बनेर बाबाको एक एक श्रीमतको कदममा कदम राख्छ, त्यसको फेरि प्रियतम र प्रियतमालाई फेरि भौतिक रूपमा लगे। यो चाहिँ आत्मा पवित्र भइसकेपछि, प्रियतमा भइसकेपछि बाबाले सब कुरालाई अनुसरण गर्न सक्छ र उही आत्मा सबै आत्माको लागि के बन्न सक्छ? फेरि गौमाता। सबैलाई विषको सागरबाट तार्नेवाला, बैतरणी नदी तार्नेवाला गौमाता बन्न सक्छ। पुछरको कुरा होइन, अनुसरणको कुरा। वरदान छ, यादको आधारद्वारा मायाको गन्दगीदेखि टाढा रहने सदा हर्षित मुख भव। स्लोगन: पवित्रताको धारणा र धर्मलाई जीवनमा ल्याउने नै महान आत्मा हो। ओम शान्ति। यहाँहरू सबैले 5 पोइन्ट लेख्नुभयो होला अवश्य पनि, र अगाडि आएर अवश्य भन्नुहुनेछ। यो भन्दा पनि हामीलाई रिपिट हुनेछ, धेरै फाइदा हुनेछ। सबैलाई, भन्नेलाई पनि फाइदा, सुन्नेलाई पनि फाइदा, भन्नेलाई सुन्नेलाई दुवै पक्षलाई फाइदा नै फाइदा छ। कसले सुनाउने आज? आज फेसबुकको लाइभ प्रसारणको कमेन्टमा 5 पोइन्ट लेखेर बाबालाई होमवर्क बुझाउने बच्चाहरू 1 नम्बरमा निस्मा तिवारी बहिनीज्यू, नम्रता तिवारी बहिनीज्यू, बसन्ती खनाल बहिनीज्यू, बिमला रिसालज्यू, सुभद्रा ओली बहिनीज्यू, नारायण रिसालज्यू, सबिना कुँवर बहिनीज्यू, सीता पौडेल बहिनी, रीता सीता अर्याल बहिनी, बिमला सुनुवार बहिनी, कमला शर्मा बहिनीले पनि आज लेख्नुभएको छ। जगतमान सिंह भाइजी, सीता नेपाल बहिनी, सबिना बुढाथोकी बहिनी, न्युप्रन नेपाल भाइजी, रीता बराल बहिनी, भगवती सापकोटा बहिनी, माया आले बहिनी, मुकुन्द गिरी भाइजी, मीना गौतम पौडेल बहिनी, सुनिता ढकाल बहिनी, टिकाराम पौडेल दाजुज्यू, कृष्ण ढकाल दाजुज्यूले आज बिन्दु बहिनीज्यू, शान्ति बराल बहिनीज्यू, इन्दिरा कडेल बहिनीज्यू, रचना बर्तौला बहिनीज्यू, पार्वती भण्डारी दिदी बहिनीज्यू, मन्दिरा सापकोटा बहिनीज्यू, मोहन उपाध्याय भाइज्यू, हिरा उप्रेती बहिनीज्यू। र आज धेरै राम्रोसँग यहाँहरूले होमवर्क दिनभरि हैन, यो चाहिँ भाग्य लेख्ने कलम बाबाले दिनुभएको छ। सार तत्त्व
यसरी गर्दै गर्दै जीवनलाई अगाडि बढाउनु छ, जीवनलाई यसरी व्यतीत गर्नु छ। शिव बाबाको ज्ञानको धारबाट, करेन्टबाट, तारबाट। यो भएन भने जीवन केवल तार मात्र हुन्छ, त्यहाँ करेन्ट हुँदैन। करेन्ट भएन भने के हुँदैन? बत्ती बल्दैन, कारखाना चल्दैन, हैन? त्यस्तै हो। आजको सकाश मेडिटेसनमा पञ्चतत्त्वको लागि कसरी योगदान दिने त्यसको प्रशिक्षण रहेको छ। मेडिटेसनमा अगाडि को आउनुहुन्छ? को छ? सोमाई तयार छ? 5 पोइन्ट। आउनु। छोटकरीमा भन्ने। ओम शांति। ओम शांति। परमपिता परमात्मा शिव बाबा, ब्रह्मा बाबा, आदरणीय दिदीज्यू र आज फेसबुक लाइभबाट सुनिरहनुभएका सबै बाबाका प्यारा बच्चाहरू, ब्राह्मण परिवारमा ओम शान्तिको बिहानीको न्यानो अभिनन्दन टक्राउन चाहन्छु। र आजको 14/7/2021 को साकार मुरलीमा बाबाले विशेष शान्ति दिनेवाला को हुनुहुन्छ त यसको बारेमा निकै स्पष्टसँग बाबाले बताउनु भएको छ। शान्ति दिनु यो कुनै देहदारीको काम होइन, कुनै सांसारिक भौतिक चिजबाट प्राप्ति गर्न सक्दैन। यसको स्रोत एक केवल परमात्मा हुनुहुन्छ, जो यो संसारको सबै शक्ति, ज्ञान, गुणको स्रोत हुनुहुन्छ। र शान्ति के हो त? मनुष्यहरूलाई शान्ति त चाहिएको छ, तर शान्तिको वास्तविक अर्थ के हो? शान्ति किन चाहिन्छ? र यसको स्रोत को हुनुहुन्छ? कसको मार्फतबाट पाइन्छ? यसको ज्ञान नभएको कारणले मनुष्यहरू आज संसारमा वस्तु, वैभव, चीज, भौतिक चीज सम्पदाहरूबाट, व्यक्तिबाट प्राप्त गर्न ऊ तत्पर रहन्छ। तर वास्तविक शान्ति त केवल परमात्माबाट पाउन सकिन्छ। परमात्माले मार्गदर्शन गर्नुहुन्छ र
र शान्तिको अर्थ के हो त यसलाई पनि सायद नबुझेको हुनाले मनुष्यहरू आज भड्किरहेका छन्। शान्तिको अर्थ न उसले बितेको कुरालाई चिन्तन गर्छ, चिन्ता गर्छ, न भविष्यको कुरा देखेर आतिन्छ, सम्झेर आतिन्छ। त्यो अवस्थालाई शान्ति भनिन्छ, जो वर्तमानमा स्थित रहन सक्छ। किनकि दुःख भनेको आज सारा संसारमा यदि हामी देख्छौँ, हामी विचार गर्छौँ भने जति पनि समस्याहरू उत्पन्न भइरहेका छन्, यी सबैको कारण, मूल कारण नै बितेको कुरामा जाने जो एउटा लहर देखिएको छ, बितेको कुरालाई छोड्न नसक्ने, बिर्सिन नसक्ने, स्वीकार गर्न नसक्ने, सत्यलाई स्वीकार गर्न नसक्ने। किनकि आत्मा कमजोर भनेको छ, स्वीकार गर्नको लागि पनि ठुलो शक्ति चाहिँदो रहेछ। त्यसैले यही शक्तिको नाम शान्ति हो। यही शक्तिको खाँचो आज सारा संसारमा, सारा मनुष्य आत्माहरूमा कमी भएको छ। त्यसैले जसरी यो शरीर 5 तत्त्वले बनेको छ, 5 वटा तत्त्वमा एउटा पनि तत्त्व यदि कमी हुन्छ भने त्यसलाई यो शरीरले सिक गर्छ, उसलाई पाउन खोज्छ, ऊ आतरिन्छ। त्यस्तै आत्मा पनि 7 वटा गुणले बनेको हुन्छ। त्यसमा यदि एउटा गुण जो एकदम महत्त्वपूर्ण गुण हो, शान्ति, यदि यसको कमी छ भने आत्मा तडपिन्छ, आत्मा प्यासी हुन्छ, आत्मा भड्कन्छ। त्यसैले परमात्माले यो शान्तिको बारेमा आज एकदमै स्पष्ट गरेर बताउनु भएको छ कि शान्तिको यथार्थ अर्थ के हो र यो शान्ति प्राप्ति कहाँबाट गर्न सकिन्छ र यसको मूल स्रोत को हुनुहुन्छ। जबसम्म यो स्रोतलाई बुझ्न सकिँदैन तबसम्म त्यो चिज पाएर पनि हामीलाई अनुभूति हुन सक्दैन। त्यसैले संसारिक चिजबाट होइन, एक केवल परमात्माको ज्ञानबाट, परमात्माको सत्य परिचयबाट नै यो अवस्थालाई प्राप्त गर्न सकिन्छ। मनमा एउटा शान्ति, सुकुनको अनुभव गर्न सकिन्छ भनेर परमात्माले बताउनु भयो। अर्को मुख्य राम्रो पोइन्ट बाबाले बताउनु भएको छ आज श्रीमद् भगवत गीता, जो यो कुनै धर्मसँग सम्बन्धित छैन। किनकि हजुरहरूले महाभारत जो एपिसोड टिभीमा आउँछ, सबैभन्दा पहिला बनेको जो महाभारत छ, आजभन्दा लगभग 30-35 वर्ष अगाडि बनेको जो मुभी छ, एपिसोड, यसमा जो अर्जुनको पार्ट खेलेको जो व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ वास्तवमा मुस्लिम हुन्छ। अहिले पनि उहाँ एक्टरै हुनुहुन्छ। तर उहाँले आफ्नो इन्टरभ्यूमा बताउनु भएको थियो, उहाँ मुस्लिम भएर यो पार्ट खेल्दाखेरि उहाँलाई ठुलो च्यालेन्ज पनि आएको रहेछ। किनकि यो त हिन्दूको शास्त्र हो, म फेरि मुस्लिम हुँ, म कसरी प्ले गर्न सक्छु। तर उहाँ त एक्टर हुनुहुन्छ, एक्टरले त सबै पार्ट प्ले गर्छ। अनि पछि उहाँले गीताको थोरै अध्ययन गर्दाखेरि उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ कि गीता हिन्दूको शास्त्र होइन, जस्तै आज बाबाले भन्नुभयो ब्राह्मणको शास्त्र होइन। किन भन्दा ब्राह्मणको राज्य हुँदैन। कुनै पनि शास्त्र यदि बनेको छ भने त्यसले त्यसको राज्य हुन्छ। भनेको जस्तै हिन्दूको शास्त्र होइन, यो कुनै पनि धर्मको शास्त्र होइन। किनकि जब यो धर्म बनेको थियो 5000 साल अगाडि,
जब यो गीता लेखिएको थियो त्यो बेलामा यो धर्महरू थिएनन् भनेर उहाँले भन्नुभएको छ कि एकदम ठुलो सिख मैले त्यो हेर्दाखेरि मलाई अनुभव भयो जसले चाहिँ यो अर्जुनको किरदार निभाएको छ एकदम फेमस आर्टिस्ट हुनुहुन्छ बलिउडमा सायद टप एक्टर भन्दा पनि उहाँ धेरै चर्चित हुनुहुन्छ मैले उहाँको नाम चाहिँ बिर्सेँ तर उहाँ मुस्लिम भएको हुनाले आफ्नो इन्टरभ्यूमा यो बताउनु भएको थियो त्यसैले यो कुनै धर्मसँग सम्बन्धित छैन धर्म शब्द पछि आएको कुरा हो तर जब दुईटा चिज हुन्छ तब त्यसलाई नामाङ्करण गर्नको लागि धर्म शब्द दिएको हो तर बाबाले भन्नुहुन्छ यो आदि सनातन देवी देवता धर्मको स्थापनाको लागि यो गीता ज्ञान परमात्माले सुनाउनु भएको हो त्यसैले यो कुनै धर्मसँग सम्बन्धित छैन स्पिरिचुअलिटी आध्यात्मिक ज्ञानद्वारा नै देवी देवता धर्मको जन्म हुने रहेछ भनेर आज बाबाले एकदमै राम्रो स्पष्टीकरण गर्नुभएको छ र आज मुरलीकै मार्फतबाट दिदीजीले पनि राम्रो एक्सप्लेनेसन गर्नुभयो आज संसारमा अज्ञानी मनुष्य सायद कोही पनि छैन होला सबै ज्ञानी छन् पढे लेखेका छन् धेरै ठुलो डिग्रीहरू हासिल गरेको छ समाज शिक्षित छन् सारा देश सारा विश्व पढे लेखेको मान्छेले भरिएको छ तर पनि वास्तविक जो ज्ञान हो त्यसलाई बुझ्न सकि नरहेको अवस्था मैले देखेको छु जब म यहाँ आएँ मलाई पनि लाग्दथ्यो मैले धेरै कुरा जानेको छु जस्तो लाग्दथ्यो मान्छेलाई आज खानाको बारेमा दिदीजीले भन्नुभयो अनेक विद्याहरूको बारेमा हरेकको ज्ञान छ तर आत्मालाई दिनुपर्ने खुराक के हो त वास्तविक ज्ञान सत्य के हो त त्यसको त्योबाट अनभिज्ञ भएको कारणले वास्तविक जो ज्ञान जान्नुपर्ने हो त्यो नजानेको कारणले आज मनुष्यहरू भट्किरहेका छन् यो संसारिक ज्ञानद्वारा सद्गति प्राप्त गर्न सकिँदैन त्यसैले परमात्माको ज्ञान आध्यात्मिक ज्ञानको चिन्तन मनन आध्यात्मिक ज्ञानलाई अनुसरण गर्न अति आवश्यक छ किनकि संसारमा संसारिक ज्ञानले परिवर्तन त ल्याएको छ तर यो सानो परिवर्तनले अब चल्नेवाला छैन यो विश्वमा ठुलो भन्दा ठुलो परिवर्तनको आवश्यकता छ र हुनेवाला पनि छ परमात्माको डाइरेक्सन अनुसार त्यसैले यो चाहिँ आध्यात्मिक ज्ञानद्वारा मात्र नै सम्भव छ किनकि वर्तमान समयलाई हामीले हेर्छौँ भने ठुलो वैश्विक समस्या संसारमा देखिएको छ आइरहेको छ र आउने छन् धेरै ठुला समस्याहरू त्यसैले मेन्टल्ली स्ट्रङ बन्नुपर्छ मेन्टल्ली भन्दा पनि अझै इमोसनल्ली भन्नुभएको छ इमोसनल्ली स्ट्रङ रहनुपर्छ किनकि अबको दिनहरू यति ठुलो च्यालेन्जेसहरू हामी मनुष्य आत्माहरूले फेस गर्नुपर्ने हुनेछ त्यसैले इमोसनल्ली स्ट्रङ बनाउनको लागि मेन्टल हेल्थ इमोसनल हेल्थलाई शक्तिशाली बनाउनको लागि केवल अध्यात्म बाहेक अरू कुनै चारा छैन यो मेरो शब्द होइन यो परमात्माको शब्द हो यो जो हामी ब्राह्मण आत्माहरूले पढिरहेका छौँ सुनिरहेका छौँ उहाँहरूले यो अनुभव गरेर बताउनु भएको कुरा यो मेरो मन घडन कुरा होइन किनकि यो ठुलो च्यालेन्जेसलाई फेस गर्नको लागि अध्यात्म ज्ञान अति नै आवश्यकता छ किनकि जो चिजलाई आज हामीले मेरो भनेर बसिरहेका छौँ त्यो चिज वास्तवमा मेरो होइन हाम्रो होइन र प्रकृतिले त्यो सत्यलाई चिनाउनको लागि अब त्यो चिजहरू आउनेवाला छ त्यो चिज मेरो होइन त्यसलाई छोड्नुपर्ने हुन्छ कि त बातले मान कि त लातले मान परमात्माले भनिराख्नु भएको छ जो चिजलाई तिमीले छोड्नै पर्छ जो तिम्रो चिज होइन यो असत्यलाई छोड मेरो अनुसरण गर तब नै तिमीलाई सद्गति मिल्नेछ परम गति मिल्नेछ भनेर परमात्माले बताउनु भयो र आज बाबाले
स्वधर्मको बारेमा पनि कुरा गर्नुभयो। शान्ति नै तिमी आत्माको स्वधर्म हो, शान्ति नै तिम्रो संस्कार हो भनेर बाबाले भन्नुभयो। यो त तिमी भित्रै छ। संसारमा साइन्टिस्टहरूले हरेक चिजको खोजी गरिरहेका छन्, प्राप्ति गरेको पनि छ, तर पनि प्राप्ति भए तापनि स्थिति झन बिग्रिरहेको छ। स्थिति झन राम्रो हुनुपर्ने। डक्टर्सहरूले धेरै विद्या हासिल गरेका छन्, साइन्टिस्टहरूले गरेका छन्, अनेक विद्याको पहुँच धेरै माथि पुगिसकेको छ, तर पनि संसारमा सुधार भने भएको छैन। भौतिक रूपमा त सुधार भएको छ, तर आन्तरिक लेभलमा हेर्ने हो भने मनुष्यहरू झन दुखी हुँदै गइरहेका छन्, झन एक्लोपनको महसुस गरिरहेका छन्। जो एक्लोपनलाई जो एउटा सहारा, एउटा साथी चाहिनु पर्ने हो, त्यही मनुष्य आज दुश्मन बनिरहेको छ। त्यसैले आज यो संसार एकदम भयावह स्थितिमा गुज्रिरहेको छ। यसको समाधान तिम्रो आफ्नो वास्तविक स्वरूपलाई, सत्य स्वरूपलाई चिन्नु पर्दछ, जो तिमी भित्र नै छ भनेर बाबाले भन्नुभयो। र वरदान त छँदैछ, स्लोगन पनि छँदैछ। बाबाको यादबाट, यादको शक्तिद्वारा जो माया रूपी किचड छ, किनकि जब सूर्य उदाउँदछ, सूर्यको धूपले किचडलाई जसरी सुकाउने काम गर्दछ, त्यस्तै परमात्माको यादले पनि यो आत्मामा परेको जो मायाको किचड छ त्यसलाई सुकाउने काम गर्दछ। त्यसैले निरन्तर परमात्माको याद र परमात्मालाई याद गर्दै कर्म गर्ने, जो बाबाले विधि सिकाउनु भएको छ कर्मयोगी भनेर, यो द्वारा नै तिमी चियरफुल रहन सक्छौ, हर्षित रहन सक्छौ भनेर बाबाले बताउनु भयो। छन त धेरै छन्, सागर हुनुहुन्छ बाबा त। यति धेरैबाट 5 वटा निकाल्न सक्षम भए, यसमा नै म आभारी ठान्छु। किनकि संसारमा त आज मनुष्यहरू मनुष्यकै विद्या, संसारिक विद्यालाई नै फलो गरेर अगाडि बढिरहेका छन्, तर पनि यहाँ परमात्माको सागरबाट थोरै भए पनि निकालेर यहाँहरूलाई स्पष्टीकरण थोरै गर्ने प्रयास गरेँ। यहाँहरूले सुनिदिनु भयो, दिदीले मौका दिनुभयो बाबालाई। सबैलाई धन्यवाद गर्दै यहाँको दिन शुभ रहोस् भन्दै मेरो शब्द यही विराम दिन चाहन्छु। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। धेरै धेरै धन्यवाद छ सम्भाइले, अत्यन्त गहन बाबाको मक्खन निकालेर सबैलाई बाँड्नुभयो। मुरली सागर हो, सागरबाट मथेर मक्खन निकालेर बाँड्ने बच्चाहरू सिपालु हुनुपर्छ र यसैमा पारङ्गत हुनुपर्छ। यही हाम्रो काम हो अब, होइन? कति राम्रोसँग भन्नुभयो, मानिसहरू पढे लेखेका विद्वान छन् तर चरित्रवान छैनन्। मानिसहरू दार्शनिक छन् तर दिव्य मानव बनेका छैनन्। मानिससँग बुद्धि छ तर भावनात्मक लेभल चाहिँ नेगेटिभ छ। अब चाहिँ इमोसनल क्वेसन चाहिँ एकदम हाई हुनुपर्छ, त्यो पनि शुद्ध पवित्र,
तब नै त्यो औरा बनेर भविष्यमा आउने महान सङ्कटको जो वातावरण छ त्यसलाई चाहिँ साम्य गर्न सक्छ र त्यसले सबलाई सुरक्षा प्रदान गर्न सक्छ। यही पृथ्वी हो। अहिले मान्छे कोही एकदम तेलमा राखेको कराईमा पाके जस्ता भएका छन्, कोही फेरि दिव्य मानवले यो संसारलाई परिवर्तन गर्ने महान कर्तव्यमा आफ्नो समय सङ्कल्प लगाइरहेका छन्। समय यही हो, पृथ्वी यही हो, ठाउँ सूर्य चन्द्रमा धरती यही हो। कोही परम आनन्दको अनुभूति गरिरहेका छन्, कोही तडपिरहेका छन्। यो के हो यस्तो? कोही अत्यन्त दुखी छन्, अत्यन्त असन्तुष्ट छन्, कोही मुस्कुराएर आनन्द भइरहनेरहेका छन्। के यो धन सम्पत्ति पद पोजिसन प्राप्ति हुनु र नहुनुको कारणले हो त? बिल्कुल होइन। होइन। त्यसैले भित्रको इमोसनल हेल्थ, भावनालाई शुद्ध बनाउन शिव बाबाको ज्ञानको धारा, भगवानसँगको सम्बन्धको अनुभूति, फिलिङलाई जति बढाउँदै जान्छौँ त्यति नै हाम्रो भावनात्मक स्वास्थ्य शुद्धिकरण र मजबुत हुँदै जान्छ। होइन, मान्छेसँग बुद्धि कत्रो कत्रो हुन्छ तर उनीहरूसँग शुद्ध भावना हुँदैन। त्यसैले उनीहरूले संसारलाई विनाश गर्छन्। कति राम्रो चिज बनाए तापनि त्यसले सुख दिँदैन। होइन, त्यो भएर यस्तो राम्रो कुरा सुनाउनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अब श्रावण महिना नजिक आउँदैछ। श्रावण भनेको तपस्या गर्ने, श्रावण भनेको श्रवण गर्ने महिना। दिनभरि रातभरि श्रवण गर्ने भगवानको कुरा, होइन, र परम सिद्धि प्राप्त गर्ने महिना हो। यो महिना आउन लागेको छ र यस महिनामा नै हामीले कोभिड म्यानेजमेन्ट, कोभिडलाई कसरी व्यवस्थापन गर्ने अत्यन्त महत्त्वपूर्ण क्लास, यो क्लास लिनको लागि कोही पनि नछुट्नु होला। छुटेपछि धेरै ठुलो कुरा, अत्यन्त काम लाग्ने महत्त्वपूर्ण कुरा हजुरले छुटाउनुहुन्छ। यस कोभिड म्यानेजमेन्ट प्रोग्राममा सहभागी भएर सबैलाई यो प्रोग्राम सेयर गर्नु होला अवश्य पनि भन्दै आजको 5 तत्त्वलाई सकाश दिने मेडिटेसनको दृष्टि दिनुहुन ब्रह्मकुमार सोमबाईजीलाई अनुरोध गर्दछु र यहाँहरू दृष्टि लिने र सकाश फैलाउने कर्तव्यलाई निरन्तर जारी, यसलाई अभ्यासमा लैजानुपर्छ। जाने पनि नजाने पनि अभ्यास गर्नुपर्छ। सुरुका दिनमा थाहा हुँदैन, तर पनि थाहा नभए पनि हामी अघि बढ्नुपर्छ। गर्दा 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 1 महिना 2 महिना 6 महिनाभित्र बाटो पाउनुहुन्छ, आइडिया आउँछ। मेहनत गर्नेलाई आइडिया आउँछ, मेहनत नगर्नेलाई बुद्धिको ताला झन्झन बन्द हुँदै जान्छ। एउटा ढुङ्गो पनि घोटिँदो रहेछ, फलाम पनि घोटिँदो रहेछ, बन्चरो बन्दो रहेछ नि त। घोटेपछि के कुरा हुँदैन र? अभ्यास नगरेसम्म केही हुनेवाला छैन। त्यही भएर यी सब प्रोग्रामहरूमा हजुर अगाडि बढ्नु होला। ओम शान्ति।